उमेरले वृद्ध खड़क बहादुर विष्टको जाँगरमा कुनै कमी आएको छैन। सप्तरीको सप्तकोशी नगरपालिका वडा नम्बर 3 सखु भनेका विष्टको अधिकांश समय अझै पनि बारीमै बित्छ। धानखेत अधियामा लगाएर पनि बारीमा लगाएको 35 झ्याङ कागती हुर्काउन उहाँ आफैले मेहनत गर्नुभयो। यो कागतीबाट पूर्ण उत्पादन गर्ने बजार लैजाने, बजारबाट अरू भावी सन्तानलाई देखाउने, आफ्नो आय स्रोत आफू खुवाउला भन्ने आश छ। जीवनको अन्तिम समयमा केही पैसा हुने र यसले समाजमा अरूलाई प्रोत्साहन दिने विश्वासका साथ उहाँले आफ्नै माटोमा पसिना बगाइरहनु भएको हो। मेहनत थुप्रो गर्दैछु सर। किन गर्नुभएको यस्तो मेहनत? यो मेहनत त्यसको फल देखाएर आउने भावी सन्तानहरूको आफूलाई पनि हुन्छ र आउने बालबच्चाहरूलाई देखाइदिउँ र अनि अरूले पनि गरिखाउन् भन्ने इच्छुक छ मलाई। सप्तरीको सप्तकोशी नगरपालिका कोशी नदीको जलाधार क्षेत्रमा पर्छ, त्यसैले यहाँ अनेक सम्भावनाका साथ चुनौती पनि उत्तिकै छ। यो कोशीको बाढीले प्रभावित क्षेत्र हो। यी क्षेत्रमा लुथरन वर्ल्ड रिलिफले सञ्चालन गरेको अन्तरसीमा बाढी उत्थानशील परियोजनाका कार्यक्रम सञ्चालन भएका छन्। स्थानीय कोशी पीडित समाजसँगको सहकार्यमा सप्तरीमा सञ्चालित कार्यक्रम मार्फत जीविकोपार्जनका लागि सहयोग गरिएको छ। किसानहरूले बिउ बिजनका साथै प्राविधिक सहयोग पनि पाएका छन्। बाढी डुबान जस्ता प्राकृतिक विपत्तिसँग जुझ्न समुदाय स्वयं सक्षम भए मात्र यसको दिगो समाधान हुन्छ। जीविकोपार्जन सहज भए समुदायको क्षमता बढाउन सहयोग पुग्दछ। सप्तकोशी नगरपालिका सखुवनीका साथै कोशी जलाधार क्षेत्रका समुदाय विपत्तिसँग जुझ्न सक्षम हुँदैछन्।